पुरा हेन्सी भएको छ त। यसको चाहिँ चाँडै आउने काम छ, त्यही भएर आज कति घुम्ने हो, धेरै कि थोरै? ठिक्क घुम्ने रे। साँझ चाहिँ कसै जानुपर्छ है, आरतीतिर, सन्ध्या आरतीतिर जानुपर्छ पशुपति। अरे फर्स्टमा चाहिँ थमेल जान्छौँ है, थमेलमा चाहिँ काम छ हल्का, डकुमेन्ट चाहिँ लिन पर्ने छ होइन। धुलो धुवा ओभर के बडी हुन्छ के, यस्तो धुवा उडिरहेको अहिले पनि। धुलो रोग लाग्छ कि सबभन्दा धेरै काठमाडौँमा रोग लाग्छ, रोग लागेर मरिन्छ। त्यही भएर तपाईँहरूको लागि अझ भ्लग बनाइरहेको छु मैले, विदाउट मास्क है। लगाइज हामी चाहिँ फाइनली थमेलमा आइसकेका छौँ। यो चाहिँ थमेल बजार हाम्रो, काठमाडौँ लैजाउँ न घुमाउन मलाई थमेल बजार। इभिनिङ होइन यो दिउँसैको, इभिनिङमा झन् खतरा हुन्छ, यति बवाल हुन्छ। तर चलपल बब्बाल छ क्या यो रोड चाहिँ, लास्टै बवाल हुन्छ चलपल थमेलको। राति नि सब लाइटहरू बोल्छ, दामी हुन्छ नि। गाइज के डकुमेन्ट रहेछ भने त आइफोन 15 प्रो म्याक्स रहेछ, चाइनादेखि आएको लु भन्नेले ल्याइदिएको हाम्रो के अरे विशाल के अरे विशाल के हो अरे राणा के अरे विशाल रोका मगर चिन्नुहुन्छ कि नै? हाम्रो धेरै फिल्महरू गराइसक्नु भएको छ, उहाँ चाहिँ डाइरेक्टर हो। त्यहाँसँग चाहिँ हामीले त्यो मोबाइल लिनु पठाउनु भएको रहेछ चाइनादेखि, अनि त्यो मोबाइल रिसिभ गरेर अहिले हामी कता पाटन जाँदैछौँ नि हामी पाटन जाँदैछौँ नि। चित्रे दाई नउठाउने ओके, हजुरले भन्नुहुन्छ भने म उठाइदिन्न। हाम्रो चित्र अङ्कलले फोन गर्नुभएको छ। गाइज हामी चाहिँ अहिले यो घन्टा घरको अगाडि छौँ, यहाँनिर चाहिँ लास्ट चाहिँ धेरै जाम पऱ्यो। त्यो चाहिँ घन्टा घर हो है, घन्टा घरको अगाडि कमल पोखरी भन्ने कहाँ हो? रानी पोखरी हो। यो चाहिँ रत्न पार्क हो है। यसको भित्र चाहिँ यहाँ पार्क छ, दामी। रत्न पार्कमा त गिद्ध बस्यो है, टुडी खेलो यहाँ गेम भइरहेको आज नि, परेडवाला गेम भइरहेको थियो आज, खतरावाला के टुडी खेलै गयो। जो चाहिँ टुडी खेल हो, घोडे के भइरहेको यहाँ, घोडे जात्रा। नेपाल टेलिकमको ऊ पनि देखियो अफिस है, सिंहदरबार पनि आउँछ अब। कहाँ अरे ए ऊ व्हाइट हाउस, द व्हाइट हाउस सिंहदरबार ऊ पारि, बालिनले आगो लगाइदिन्छु भन्ने ठाउँ त्यही हो। गाइज यो जाम हेर्नु त, काठमाडौँको जाम घोराइको कहाँ होला? त अप्रिल फुल अरे नि छ्या भन्ने हुँदैछ। काठमाडौँ आउने त जामै जाममा परेर मरिन्छ यार। सर्वोच्च अदालत गाइज है हाम्रो काठमाडौँ सर्वोच्च अदालत, एमा खसाल्लास् के। माइती देवी मण्डला भन्ने ठाउँ है यो चाहिँ, मलाई चाहिँ विनोदले भने मलाई थाहा थिएन। धरहरा कहाँनिर हो अरे? यहाँ त एक दिनमा एउटा ठाउँ घुम्न पर्छ के, बल्ल भ्याइन्छ। यहाँ कति स्पिड लगेको छ कि यार, अनि आउनुहोस् काठमाडौँ सहर घुम्न सबैजना, रमाइलो गरौँला। लगाइज यहाँबाट चाहिँ ललितपुर स्टार्ट भयो है, अब पाटन लाग्छ यो ठ्याक्कै। यहाँनिरदेखि चाहिँ ललितपुर स्टार्ट भयो क्या, उताभन्दा यता सफा पनि, अनि मौसम पनि अर्कैवाला के, धुलो नउड्नेवाला के, राम्रो अर्कैवाला खाके यार। यति त उता धुलो उडेर हे भगवान हे भगवान हे भगवान। ललितपुर एरिया जोस् हरियाली राम्रो रहेछ के। पाटन लग पाटनको बाटोतिर मैले कति दिन्छु कति तिमीलाई मैले भन् त दिन आठ आठ रे अझ किन तिमीलाई रे आठ काम त केही पनि छैन तर रेटिङ दिँदै हिँड्नु हुन्न के बिचाराहरूलाई। हामीले रेट दिएर जतिको त्यति उनीहरू हेर्दै कुकुर किन यस्ता छ क्या यहाँ पोखरामा देखेको थियो हामीले यस्तै डल्ले कुकुर यहाँ पनि त्यस्तै छ। यहाँ बढी के मूर्ति मठ मन्दिरहरू ललितपुरमा अनि हजुरको घरहरू पनि त्यस्तै त्यस्तै टाइपको के होइन। हामी त गल्ली टु गल्ली छिरिरहेको छौँ अहिले गाइज। हामी चाहिँ पाटन जस्तै ठाउँमा आम हो कि नै भन् त पाटन जस्तै ठाउँ हो कि पाटनै हो यो। तल के लाग्छ सर्च गरेर हेर त गुगलमा पाटनै हो कि गाइज। हामीले फाइनली आइसकेका छौँ पाटन। पाटन हो त्यही त के पाटन के अगाडि होइन र हो नि अनि कहाँ उता पछाडि भन्छस् त बल्ल पायौँ नि हामी त पाटन। पाटन दरबार स्क्वायर एमिङ स्यामसुम सुम नो पार्किङ भने चाहिँ ऊ पाइटलर पार्क गर्मिन चाहिँ पाटन है केटा। गाइज हेर्नुहोस् फाइनली दिस इज पाटन। पाटन दरबार स्क्वायर भन्छ है। ठाउँ चाहिँ राम्रै छ। भक्तपुर पनि यस्तै छ कि नि सब क्याफेहरू होइन क्याफेहरू हो कि नै। यस्तो त हाम्रो माथि बेस क्याम्प जाने बेला पनि थियो तपाईँले यस्तो राखेको थियो बेच्नु। हस्तकला के अरे हस्तकला अरे यो के हो बनाएको त होला के अरे सबैले। त्यहाँ चाहिँ धारा छ हेर्नुहोस् कति कति के हुन्छ भरक मार्ने चलपल दामी छ कि हो कि नै भन्। मास्क निकाल के धुलो उड्या छैन कस्तो मास्क लाएर हिँडिरहेको झन् केटीले हेर्लानु गर्ला कति हो कि। हामी चाहिँ अहिले काउन्टर हो कि टिकट काउन्टर पता नै यार अहिले भ्लग गराउनु चाहिँ छाड्दैन है मैले। ए यो भूकम्पले भत्काएको अहिलेसम्म बनाएन यहाँ राति झन् खतरा हुन्छ नाट राति उहाँ जाम्ला के पशुपतितिर होइन। गाइज हेर्नुहोस् भिडभाड गएको छ पशुपति जाम्ला के राति। अब यहाँ चाहिँ हामीले फोटो हान्छौँ दुई चारवटा 10-12वटा त्यसपछि अगाडि बढ्छौँ होइन। किन रिसिया म डेन्जर जोनमा छु त अनि। हेलो एभ्रिवान आज चाहिँ हामी यो पाटन दरबारमा आएको अनि एकदमै धेरै राम्रो भ्यू देख्न सक्छौँ। यो हाम्रो दृश्य यो रेस्टुरेन्टको माथि चपदेखि चाहिँ यो पाटन दरबारको भ्यू क्लिक गर्ने भनेर हामी यहाँ आएको र खाजा पनि खाँदैछौँ। देख्न सक्छौँ यहाँको चलपल एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। हजुरहरू पनि आइदिनु होला। चाहिँ हामी कहाँ जाने प्लान छ पशुपति आरती सन्ध्या आरती हेर्ने प्लान पनि छ। उहाँ चाहिँ हाम्रो तपाईँहरूले चिनेकै हुनुहुन्छ पहिल्यैदेखि हजुरहरूले देख्न सक्नुहुन्छ भन्नुहुन्छ भने लाज पनि मान्नुहुन्छ। त्यही हो आजसम्म तपाईँहरूले दिएको माया कम नहोस् र आगामी दिनहरूमा त्यो माया अझ बढ्दो क्रमले गएको देख्न पाऊँ। लगाइज हामी चाहिँ अब माथि होटलमा बसेर त्यो माथिको होटलमा बसेर माथिको टपको होटलमा बसेर वासरुम गएर निस्किँदैछौँ। काठमाडौँमा हो दाजु बिग फ्यान भन्न आउने अरे के साथी बिग फ्यान न्युक्लियर ब्लक हो भन्न आउने अरे के कलास त लोकताइसेर अब के हुन्न कि म उतादेखि तँलाई भेट्ने भनेर घुम्ने भनेर आइरहेको छु अनि कलास भनिरहेको छ अहिले पनि केही कला सला छैन कति। लास्टै जामुन लागेको त हामी यहाँ देखेर ऊ त्यो माथिको होटलमा बस्यौँ हामी चाहिँ मोबाइल चोरेर लगिदिनु थियो के दाम सही यहाँ घर बनाएर फोटो खिचाउन लागेको छ माक्स चढाए के त्यो तरिका तर बबाल लाग्यो कि मलाई अरू ठाउँ भन्दा पाटना टाइम छैन र यस्तो दामी दामी टेम्पलहरू छ हामी चाहिँ अब पाटनदेखि निस्किन लाग्यौँ गाइज म उनी हानेर एउटा फोटो हान्छु त्यसपछि बिनोदले फोटो हानिदिन्छ एउटा अनि त्यसपछि हामी निस्किन्छ नि ओके बाइ बाइ सी यु सी यु हैन पुरै अझ साँझ त पछि पछि जानु छ हो नि ल बाइ है पाटनदेखि निस्केर अब बसन्तपुरको यात्रातिर जाँदैछौँ बसन्तपुरको ट्याक्क रमाइलो हेर्ने त्यसपछि हामी पशुपतिको आरती हेर्न छौँ है त यो चाहिँ शहीद गेट हो है यो शहीद गेट यो चाहिँ धरहरा हेर्न सक्नुहुन्छ कति दामी भ्यू जाएको क्या हेर्नुहोस् त हामी चाहिँ अब यसरी बसन्तपुर जाने हो नि विनोद बसन्तपुर जाने अनि त्यसपछि राति पशुपतिको सन्ध्या आरती हेर्ने अनि रुममा जाने भन्ने प्लान छ आज यो चाहिँ धरहरा हेर्नुहोस् है म नजिकैबाट लग्न पठाउँछु यसलाई यो चाहिँ धरहरा हेर्नुहोस् हामी कस्तो मुख पनि लटपट्टि आयो क्या याद भन्दाखेरि धरहरा भन्दाखेरि के हेर्नुहोस् नौतले धरहरा काठमाडौँको दामी बबाल सिन आइरहेछ है हेर्नु सक्नुहुन्छ जाम फेरि उस्तै हो फेरि यहाँ त यो चाहिँ धरहरा दामी भुजा अनि दुईजना हाम्रो साथीहरूले बोलाएको छौँ पशुपतिसँगै साँझको सन्ध्या आरती हेर्न जानुपर्छ भनेछ तिनीहरू हुने गएर उ गर्ने हो हेर्नुहोस् विशाल बजार आइसकेका छौँ यहाँदेखि चाहिँ भित्र छिर्ने बाटो रहेछ विशाल बजार ए हामीले फेरि जहाँ जान्छौँ भन्छौँ त्यहीँ जान्छौँ नि खतरा गइपुग्छौँ नि हामी त्यहीँ नि तग्र कि नहोला नि यहाँ कहाँ के किन्ने भनेर चस्मा विशाल बजारको त चस्मा फेमस छ नि थाहा बुझोस् चस्मा किनिदिन्छ सबै भन्ने थाहा छैन तलाई मलाई चस्मा घर जाने बेला लास्टै धुलो खाइन्छ क्या त्यही भएर त्यहीँ जाने फुटबल सुज हेर्न त्यहाँ गएर फुटबल सुज हेर्ने अरे के हेर्ने मात्र किन जाने बिल्ला हाल्न अब किन अनि मन पऱ्यो नि उठ्यो नि ल परेन भिलेज तल ठिक्कै हुन्छ हेर्दा बित्तिकै दामी लाग्यो तँलाई राम्रो छ र विशाल बजार आएर फुटबल सुज किन मन लाग्यो मलाई लाग्छ अनि तल ठिक्क दामी छ नि तँलाई ठिक्क हुन्छ मान्छेस किन ठिक्क त ठिकै हुन्छ भट्टा तँलाई मलाई सुज पनि चाहिएको छ सही छ नि हल्का के दामी हेभी छ यो ठिक छ क्या बेस्ट हो क्या यो त हेर्नुहोस् न दामी छ के भने सुजहरूको त भण्डार छ यो कानेर ठिक राख्छ लगाइ यहाँबाट चाहिँ हाम्रो बसन्तपुरको यात्रा सुरु भयो हो कि हो बसन्तपुर के गर्ने भन्न बसन्तपुर दर्शकहरूलाई देखाउन अघि हामीले भनिसकेका छ फर्स्टमै होइन किन भन्या भनेर हो त्यहाँ जान लाग्यो हामी यो चाहिँ बसन्तपुर होइन हो कि नै भन गाडीहरू हिँड्दैन साइकल वानली साइक्लिङ एन्ड पैदल कभर हेर्न गएको थियौँ राम्रो रहेनछ अनि बबल टी किन्यौँ बबल टी खाएर अब घर जान लाग्छौँ हामी पशुपतिमा हो कि रक्सी खाएर जानु लाग्छ आरती हेर्नु रक्सी खानु जानु लाग्छ रक्सी हो यो होइन अघि नै बियर रन्काइसकेको छ बियरहरू यो भाउ बबल टी भन्छ क्या बाख्रा बटको राजा 3 वर्ष ट्रेनिङ जाने छैन र यो बनाउन कसरी बनाउँछ भन्छ ल कसरी बनाउँछ ल त्यस्तै गर्ने फेरि त्यही मुच्छ नि हाम्रो जस्तै कति 10 15 बसन्तपुर पनि दामी रहेछ नि जागतै दामी हुन्छ धेरै आज ओभर उडाइयो के पैसा कति बलगमा नि यही भने हाल्नुस् 4-5 हजार जति त्यो दिनमा 10 हजार कमाउ जस्तोले भलक देखे अनि अलिअलि धाक्ता नउडा त यार किन नि गाइस यतादेखि चाहिँ दामी बबाल भिजाउनु रहेछ हाम्रो बसन्तपुरको उतादेखि चाहिँ कालो मात्रै अँध्यारो मात्रै आयो के यतादेखि चाहिँ दामी आउने रहेछ के हाम्रो बसन्तपुरको हो यो चाहिँ बसन्तपुर इलाका अब चाहिँ हामी डाइरेक्ट तपाईको पशुपतिको आरती हेर्न जान्छौँ यहाँदेखि चलन हो यहाँको एउटा यस्तै नेवारहरूको चलन हो यो कति चलन राम्रो के हैन राति त्यो के गर्नु पावर ब्याङ्क त लहर जाने हो जाने पशुपति लहर जाने हो मलाई थाहा हैन ए यो हो नि त काल भएर भएन र हो नि मलाई चाहिँ काल भएर हो मूर्ति त्यहाँनिर फेरि कुन मन्दिर हो त्यो किन त्यो कुन मन्दिर हो हो बसन्तपुरको सबै मन्दिरहरू यी छ ए टु जेड मन्दिरहरू दामी सबै छ हेर्न सक्नुहुन्छ दामी जताकतै मन्दिर छ त यहाँ ल हामी चाहिँ यहाँदेखि निस्किन लाग्यौँ अब रुममा गएर एकपटक चार्ज लिन्छौँ अनि त्यसपछि पशुपति सिधै यतैदेखि हो घुम्ने त यहाँदेखि त भित्र त कहाँ जाने जे भए पनि पशुपति रुममा गएर पशुपति जाने हुने भन्नु भाइ है त लगाइ हामी चाहिँ फाइनली पशुपति आइसक्यौँ आरतीको लागि तर आरती पो सकिने होइन विनोद अङ्गना त बारेन चाहिँ कि लाइट नबोलेर नि यता हेर्छ आरती छ कि नै रे भन्दै त यो कि छ कि नै मलाई 6 जस्तो लाग्यो हैन छ आरती त अब त्यो मान्छे मरे पोल्याको अब ताप्ने त होला के धेरै हो फुटाल गाइस फाइनली आज चाहिँ आरती हेर्न ल्याएको यसले ढिला गर्थ्यो कि अब भएन आरती त्यही भएर चाहिँ हामी फर्केर जान्छ अब कहाँ जाने अब थमेल जाने थमेलकै रन गयो एउटालाई आरती कहाँनिर हुन्छ यहाँ हुन्छ सधैँ आरती अब सकियो ल है 5 बजेदेखि स्टार्ट हुन्छ हैन 5 हैन 5 बजे रेडी सामान त्यसपछि सामान रेडी भनेकै स्टार्ट हो के स्टार्ट नहुँदै रेडी हुन्छ 6 बजेदेखि 7 बजेसम्म हुने रहेछ हामी 8 बजे यो 5 बजे नि हामी त त्यहाँ लास्ट बोले हेर्न हामी त लास्टमा त्यो भएन के यो तैले ढिलो गर् त जोल त एउटा लास्ट पिस गइस एकदम स्काई टावर हाई टावर हेरम ध्यान गर भन्छ होला ध्यान गर एकपटक अस्ति आएको ठाउँमा है बौद्ध आइसकेका छौँ अब यस्ता दिनसिनी कुरा हुन्न न अब यहाँ बौद्ध आइसकेपछि बौद्धको कुरा हुन्छ पशुपतिमा फाइनल गरौँ भनेको यसले मेरो भलक बिगार्नलाई फेरि बौद्ध घुमाउनुले अब के गर्ने भिडियो बनाउनै पर्यो आइसी आई टु आई कन्ट्याक्ट गरौँ है त बौद्धमा ल हजुरले नि आई टु आई कन्ट्याक्ट गर्नु किरिमे छोरा बौद्ध नि हिजो पनि यस्तै थियो आज पनि यस्तै छ विनोद केही फेरि आएन यो बौद्धता हिजो पनि अस्ति थियो अस्ति पनि यस्तै थियो आज पनि यस्तै छ केही चेन्जै भएन यार ऊ त्यो आँखाले मलाई हेरेर अस्ति पनि हेरेको थियो तर त लास्टै होस् के के दुई तीन जति एउटै ठाउँमा बन्दिनु त मेरो भलक बिगार्नलाई हैन भाइ। तर यो रमाइलो भइराछ। यो दुई तीन पटक बौद्ध घुम्न आउने अवसर मिलिराखेको छ हामीलाई, रमाइलो भइराखेको छ। दियोस् मेरो चाहिँ अब भोलि लास्ट दिन, पर्सि चाहिँ म निस्किने हो काठमाडौँदेखि। रमाइलो पल याद आउने छ धेरै। पर्सिसम्म घुमिन्छ, पर्सि बिहानसम्म घुमिन्छ 10-11 बजीसम्म, नै बिहानसम्म। अनि त्यसपछि म चाहिँ दाङको यात्रातिर लाग्नेछु फेरि पुनः। नाइटमा डेमा म हिँड्छु, म बाइकमा सिङ्गल आएको छु। कोही जाने भयो भन्देल, बसमा नजाने भन्देल कन्ट्याक्ट गर्दै बाइकमा लाउँछु। पैसा पनि दिनुपर्छ 1500 रुपैयाँ। सङ्गम सरलाई भनिदिन्थ्यो नि आज। के तर किन उ गरे होइन सर लगाएछ हुन्छ। भेटौँला होइन त नेक्स्ट ब्लगमा अर्को। त्यति बेलासम्म स्टे ट्युन।